हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले डिआर सिमखडा प्र्याक्टिस बुकबाट क्लास 10 अप्सनल म्याथ ट्रिगोनोमेट्रीका सर्ट क्वेशन्सहरू स्टार्ट गर्नेछौँ र यिनीहरूलाई हामी सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले भेरी सर्ट टाइपको क्वेशन्स, त्यो पनि मल्टिपल सब मल्टिपललाई एकैचोटि हामीले सल्भ गरेका थियौँ भने आज हामी त्यस्तो सर्ट क्वेशन्सहरू जुन चाहिँ मल्टिपल एङ्गलसँग रिलेटेड छ त्यो क्वेशन्सहरू हामी सल्भ गर्नेछौँ र यहाँनिर हामी मोडल 1 आजको क्वेशनमा चाहिँ आजको यो क्लासमा चाहिँ हामीले मोडल 1 बाट सल्भ गर्नेछौँ, जहाँ चाहिँ प्रब्लम बेस्ड अन द फाइन्डिङ द भ्यालुज अफ ट्रिगोनोमेट्रिक रेशियोज अफ 2a भनेर भनेको छ। जसको पछाडि अथवा जुन ट्रिगोनोमेट्रिक रेशियोजको पछाडि 2a आउँछ तिनीहरूको भ्यालु फाइन्ड आउट गर्नेछौँ हामी, है त। सो जति पनि क्वेशन्सहरू छन् मोडल 1 मा सर्ट क्वेशनको लागि जुन चाहिँ इक्जाममा सोधिसकेका क्वेशन्सहरू छन्, यसमा धेरै चाहिँ अलमोस्ट सबै क्वेशन्सहरू इक्जाममा कहिले न कहिले सोधिसकेका क्वेशन छन्, जुन स्क्रिनमा पनि म राखिदिन्छु क्वेशनहरू। यहाँ क्वेशन्सहरू चाहिँ हामी अब सल्भ गर्छौँ, है त। सो क्वेशन नम्बर 1a बाट सल्भ गरौँ हामी। यहाँ के दिएको छ त भन्दा क्वेशन यहाँनिर स्क्रिनमा छ। गिभन के छ त भन्दा साइन ए को भ्यालु दिएको छ, साइन ए को भ्यालु दिएको छ 3/4। अनि हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त भन्दा कस 2a को भ्यालु के हो भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने छ। त्यसो हो भने हामीले यहाँ सिम्पली के गर्न सक्छौँ त भन्दा वी नो द्याट सिम्पली के थाहा छ त भन्दा कस 2a को फर्मुला चाहिँ साइन ए को फर्ममा छ। द्याट मिन्स कस 2a इज इक्वल टु सिम्पली 1 - 2 साइन स्क्वायर ए भनेर हामीलाई थाहा छ एटलिस्ट। सो यसमा अब हामी भ्यालु राखिदिन्छौँ। यो साइन स्क्वायर 2 त 2 नै भ्यालु, साइन स्क्वायर ए को ठाउँमा चाहिँ साइन ए को भ्यालु राखिदिन्छौँ, त्यो भनेको 3/4। सो यसको स्क्वायर त यहाँनिर छँदै नै छ। 1 - 2 3 को स्क्वायर चाहिँ हाम्रो कति भयो त 9, 4 को स्क्वायर 16, है त। सिम्पली यो 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, 2 1 = 2, 2 8 = 16, है। सो सिम्पली 1 - 9/8 भयो। अब एलसिएम लियौँ हामीले, 8 एलसिएम आइरहँदाखेरि 1 8 = 8 हुने भयो -9। सिम्पली 8 - 9 भनेको -1 / 8। सिम्पली देयरफोर कस 2a को भ्यालु चाहिँ कति रहेछ त भन्दा -1/8 रहेछ। यही नै हाम्रो के भयो एन्सर भयो। साइन ए को भ्यालु 3/4 हुँदाखेरि कस 2a को भ्यालु कति हुँदो रहेछ भन्ने कुरा हामीले निकाल्यौँ। अब 1b पनि हेरिहालौँ, है त। 1b पनि हेरौँ। हाम्रो यहाँनिर चेक केला फेरि यहाँ हेर्ने, है। 1b मा के छ त भन्दा गिभन चाहिँ हाम्रो गिभन साइन ए इज इक्वल टु 3/5 छ भने वाट वी हेभ टु फाइन्ड इज द्याट द भ्यालु अफ कस 2a। सेम वान सिमिलर क्वेसन भयो, है। वी नो द्याट कुनै गाह्रो छैन यसमा, है। यस्ता क्वेसन्सहरू त हामीले मजाले सल्भ गर्न सक्छौँ। कस 2a को फर्मुला हामीलाई साइन ए को फर्ममा चाहियो। द्याट मिन्स 1 - 2 साइन स्क्वायर ए। सो सिम्पली यसमा चाहिँ अब के हुन्छ त भन्दा 1 - 2 साइन ए को भ्यालु 3/5 छ। सिम्पली हामीले यस्तो गर्ने, यसलाई स्क्वायर राखिदिने। 2 × 3 को स्क्वायर 9, 5 को स्क्वायर 25। अब 2 ले 25 लाई काट्न मिलेन। 1 - 9 = 2 = 18 डिभाइडेड बाई 25। अब 25 के आयो त एलसिएम आयो, है। 25 = 1 = 25 - 18। सो 25 - 18 इट इज 7, है। 7/25। देयरफोर कस 2a इज इक्वल टु 7/25। यही नै हाम्रो के भयो त एन्सर भयो। यसरी हामीले क्वेसनलाई सल्भ गर्न सक्यौँ, है त। अब क्वेसन नम्बर 1c हेरौँ त। क्वेसन नम्बर 1c हामी यसै गरी सल्भ गर्दै जानेछौँ, है। जति पनि क्वेसन्सहरू छन् 1c क्वेसन नम्बर 1c मा के छ त भन्दा गिभन 5 sin θ इज इक्वल टु 4 भनेर दिएको छ र यसबाट हामीले के गर्न सक्छौँ त भन्दा देयरफोर sin θ इज इक्वल टु 4/5। यो 5 मल्टिप्लाईमा चाहिँ यता आयो, डिभाइडमा गयो। के निकाल्नु पर्ने छ हामीले cos 2θ 5 sin 2θ cos 2θ को भ्यालु निकाल्नु पर्ने छ। यसमा पनि नयाँ कुरा केही पनि भएन। वी नो द्याट सिम्पली cos 2θ को फर्मुला यसमा इम्प्लिमेन्ट गर्ने। cos 2θ इज इक्वल टु 1 - 2 sin स्क्वायर θ। द्याट मिन्स 1 - 2 sin स्क्वायर θ भनेको sin θ को स्क्वायर, जस्ट sin θ को भ्यालु यो छ, यसको स्क्वायर। द्याट मिन्स 1 - 2 अनि 4 को स्क्वायर 16, 5 को स्क्वायर 25। सिम्पली अब यो चाहिँ अहिलेको लागि 1 - 16 = 2 = 32 अनि त्यसपछि डिभाइडेड बाई 25। एलसिएम कति 25 अनि 25 × 1 = 25 - 32। द्याट मिन्स यसमा कति आयो त भन्दा सिम्पली 7 आयो माथि चाहिँ, है। 25 - 32 भनेको -7 अनि डिभाइडेड बाई 25। सो देयरफोर cos 2θ को भ्यालु कति त भन्दा cos 2θ को भ्यालु -7/25
25 दिस इज आवर एन्सर है। यो चाहिँ हाम्रो के भयो एन्सर भयो। 1C नम्बर चाहिँ हामीले यसरी सल्भ गऱ्यौँ भने अब 1D नम्बर हेरौँ है। 1D नम्बरमा के छ त भन्दा गिभन स्क्रिनमा क्वेसन्सहरू हुन्छ है सबै। sin θ = 3/5 छ भने हामीले यहाँ निकाल्नु पर्ने के छ sin 2θ को भ्यालु निकाल्नु पर्ने छ। क्वेसनमा हेर्ने sin 2θ को भ्यालु निकाल्नु पर्ने छ। यहाँ के आउँछ थाहा छ sin 2sin θ टाइम्स cos θ आउँछ। हामीलाई भ्यालु के को मात्रै छ cos θ को सरी sin θ को मात्रै छ भने cos θ को हुँदैन। त्यही भएर चाहिँ हामीले के निकाल्दिहाल्छौँ त्यसैबाट cos θ को भ्यालु पनि निकाल्दिहाल्छौँ है। cos θ को भ्यालु कति हो त भन्दा sin θ हुँदाखेरि पहिला हामीलाई थाहा हुनु पर्यो cos θ भनेको 1 - sin स्क्वायर θ हो भन्ने कुरा। यसलाई सल्भ गर्छौँ पहिला। सो यसलाई सल्भ गर्दै गर्दाखेरि 1 - sin स्क्वायर θ sin θ को स्क्वायर भनेको 3/5 sin θ को भ्यालु यसको स्क्वायर हो। अनि त्यसपछि यहाँ हेरौँ त सरी 1 - 3 को स्क्वायर 9 डिवाइडेड बाई 5 को स्क्वायर 25। अब एलसीएम लिन्छौँ 25 25 1 = 25 - 9 सिम्पली अब यतै तलै लेखौँ 25 - 9 भनेको 16/25 भइहाल्यो। 16 भनेको 4 को स्क्वायर हो अनि 25 भनेको 5 को स्क्वायर हो। द्याट मिन्स इट इज नथिङ बट जस्तै 4/5 को स्क्वायर। डाइरेक्टली अब हामीले के लेख्न पायौँ cos θ भनेको 4/5 हो भनेर लेख्न पायौँ। अब चाहिँ sin 2θ को भ्यालु हामीलाई चाहिएको भने न sin 2θ = हामीलाई थाहा छ 2 वी नो द्याट भनेर लेख्दा पनि हुन्छ है। 2 sin θ टाइम्स cos θ 2 sin θ को भ्यालु कति छ 3/5 छ। अनि त्यसपछि cos θ को भ्यालु कति छ 4/5 छ। भनेपछि अब सबै मल्टिप्लाईमा छ भने माथिको न्युमरेटरहरू सबै मल्टिप्लाई हुन्छ। त्यो भनेको 24 अनि देयरफोर यसमा चाहिँ यहाँ हेरौँ त 5 5 = 25। द्याट मिन्स देयरफोर sin 2θ को भ्यालु कति रहेछ त भन्दा 24 डिवाइडेड बाई 25। यो चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले यसलाई एन्सर लेख्न सकि नै हाल्छौँ है। यसमा हामीलाई समस्या भएन। सो यसरी हामीले सल्भ गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ 1D भयो 1E हेरौँ है त। सो यसमा सबै कहिले न कहिले सोधिसकेका क्वेसन्सहरू छन्। क्वेसन मैले यहाँ धेरै भनिराख्न पर्दैन भनेको इक्जाममा सोध्न सक्ने क्वेसन्सहरू नै यिनीहरू नै हुन्। यसमा कुनै डाउट छैन। अब मैले यहाँ धेरै किन भनिराख्नु परेर हैन त्यो क्वेसनमै देखिरहेछ कहिले कहिले सोधेको भन्ने कुराहरू चाहिँ 1E नम्बरमा गिभन के छ त भन्दा cos θ को भ्यालु दिएको छ 3/4 निकाल्नु पर्ने के छ हामीले cos 2θ निकाल्नु पर्ने ठाउँमा त्यति सोच्नु पर्दैन। sin 2θ निकाल्दाखेरि चाहिँ sin θ पनि चाहिन्छ cos θ पनि चाहिन्छ। यहाँ cos θ दिएको छ भने देयरफोर sin θ को भ्यालु हामीले निकाल्नै पर्ने हुन्छ बाइ युजिङ दिस फर्मुला डिराइभ फर्मुला 1 - cos स्क्वायर θ √1 - cos स्क्वायर θ। दिस इज द फर्मुला अफ sin θ है। यो फर्मुला हो sin θ। कहाँबाट आयो भन्छौ भने फेरि sin स्क्वायर θ प्लस cos स्क्वायर θ = 1 यो फर्मुला हो डिराइभ फर्मुला। यहाँ cos θ को भ्यालु दिएको छ भने cos θ लाई यता राख्ने त्यो भनेको 1 - sin स्क्वायर θ। अब यो cos θ को मात्रै चाहियो भने के हुन्छ cos θ स्क्वायर चाहिँ उता जान्छ रुटमा कन्भर्ट भयो 1 - √1 - sin स्क्वायर θ। अब सिम्पली 1 - cos स्क्वायर θ भनेको cos θ को भ्यालु जे छ त्यसको स्क्वायर भनेको हो कि हैन। यस्तो गर्न पाइयो। सिम्पली अब कति हुने भयो त भन्दा 1 - 9/16 हो। अनि त्यसपछि 16 एलसीएम आयो 16 एलसीएम आयो 16 - 9 व्हिच गिव्स अस सिम्पली अब यहाँ हेरौँ 16 - 9 भनेको कति त भन्दा 7 भयो है। 7 हो नि 16 - 9 भनेको 7 अनि यो चाहिँ हाम्रो 16 भनेको 4 को स्क्वायर गर्न पायो। 4 को स्क्वायर भनेको तलबाट चाहिँ रुट हट्ने हो। यो रुट चाहिँ सबैमा हुने भएन। 4 को स्क्वायरले स्क्वायर रुट काट्छ। यो भनेको सिम्पली कति हो सबैमा रुट हुनु भनेको √7/√4 स्क्वायर हो क्या। त्यो भनेको सिम्पली स्क्वायरले स्क्वायर रुट काट्यो √7/4 भयो। यो कसको भ्यालु भयो त भन्दा sin θ को भ्यालु भयो। नाउ सिम्पली अब हामीलाई के को चाहिएको भ्यालु sin θ को। नाउ sin θ को हैन sin 2θ को भ्यालु चाहिएको त्यो भनेको हामीलाई के थाहा छ 2 sin θ टाइम्स cos θ। यो दुईटैको भ्यालु हामीलाई थाहा हुनु पर्यो। sin θ को भ्यालु कति छ त भन्दा √7 2 टाइम्स √7/4 अनि त्यसपछि cos θ को भ्यालु कति छ भन्दा 3/4। अब एटलिस्ट यो 2 ले 4 लाई क्यान्सल आउट गर्छ र त्यसपछि 3 * √7 भनेको 3√7 अनि 4 2 = 8 द्याट्स व्हाट द एन्सर इज। देयरफोर sin 2θ = 3√7 डिवाइडेड बाई 8 द्याट्स व्हाट द एन्सर इज। यही नै हाम्रो के हो त एन्सर हो है त। 1E नम्बर हामीले सल्भ गऱ्यौँ। 1F नम्बर हेरौँ त। अब सबै सजिलो छैन त्यसमा कुनै पनि समस्या छैन। सबै क्वेसन्सहरू इजी छन्। कतिपय क्वेसन्सहरू हामीले
एक्सरसाइजहरू सल्भ गर्दा पनि गरिसकेका छौँ। एक्सरसाइजहरू हेरिएको छैन भने एक्सरसाइजहरू पनि हेरौँ है। 1F नम्बर के छ त भन्दा गिभन 10A = 3/4 छ। यहाँनिर sin 2A को भ्यालु निकाल्नु भनेको छ। नाउ और वी नो द्याट, यसमा हामीले वी नो द्याट लेखौँ त फर्मुला के को फर्मुला युज गरिदिने त भन्दा पहिलो चाहिँ सोच्नु पर्यो के त भन्दा sin 2A को फर्मुला 10A को फर्ममा छ कि छैन। 10A को भ्यालु दिएको छ, sin 2A को निकाल्नु भनेको छ भने sin 2A को फर्मुला चाहिँ 10 को फर्ममा छ कि छैन डाइरेक्टली त्यो सोच्नु पर्यो हामीले। अभियसली छ, हामीलाई थाहा छ, त्यही भएर चाहिँ sin 2A = वी नो द्याट 210A/1 + 10²। द्याट्स वाट द फर्मुला इज, हो कि होइन? यो फर्मुला थाहा हुनुपर्छ है। त्यो थाहा हुँदै गर्दाखेरि 2 × 10A भनेको 3/4, अनि त्यसपछि 1 + 3/4 को स्क्वायर 10² भनेको 2 2 जा 4। अभियसली माथि के आयो 3/4, तल चाहिँ 1 + 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर 16। ठिक छ। अब त्यसपछि के गर्ने त एलसिएम लिने, तल चाहिँ एलसिएम लिने, त्यो भनेको 16 एलसिएम आयो। अनि त्यसपछि 16 + 9, 16 1 जा 16 है। सो 16 1 जा 16 भन्न खोजेको। अनि त्यसपछि डाइरेक्टली म रेसिप्रोकल गरिदिन्छु। 3/2 इन्टु यो के हुन्छ त भन्दा 16 चाहिँ माथि जान्छ रेसिप्रोकल भएर, अनि 16 + 9 भनेको 25, यो यस्तो रहने भयो। अनि यो 8 2 जा 16 हुन्छ नि त, 8 3 जा 24 / 25। यो कतिको भ्यालु हो त भन्दा sin 2A को भ्यालु। देयरफोर sin 2A = 24 / 25। द्याट्स वाट द एन्सर इज। ल हेरौँ त, 10A को भ्यालु दिएको बेलामा sin 2A को पनि हामीले निकाल्न सक्यौँ नै, यसमा कुनै समस्या भएन हामीलाई। सो अब 1G नम्बर हेरौँ त। 1G नम्बरमा के छ त भन्दा गिभन हामीलाई दिएको छ cos θ = 12/13 दिएको छ। यो पनि 2059 मा सोधेको भनेको छ है 1G नम्बर। अनि त्यसपछि sin अल्फा को पनि दिएको छ, sin α = 4/5 दिएको छ है। यो दुईटा भ्यालु दिएको छ। अब यहाँनिर हामीलाई के निकाल्नु भनेको छ भने यहाँनिर कन्फ्युजन होला फेरि, sin 2θ = वाट भनेर भनेको छ। अनि त्यसपछि अनि cos 2α = वाट भनेर भनेको छ। यो sin अल्फा को हेल्पले cos 2α को त भ्यालु आउँछ, तर cos θ मात्रै छ। sin 2θ को भ्यालु निकाल्नलाई त हामीलाई के पनि चाहिन्छ, sin 2θ भनेको 2 sin θ × cos θ हो, जहाँ चाहिँ cos θ को भ्यालु छ, sin θ को छैन। sin θ को ठाउँमा यो राखेर भएन, हामीलाई के चाहियो, sin θ को भ्यालु चाहियो। त्यसो भने हामीले चाहिँ के गर्नु पर्यो त भन्दा अब पहिलो कुरा चाहिँ के निकाल्दिनु पर्यो त भन्दा यसमा sin θ को भ्यालु निकाल्दिनु पर्यो। sin θ को भ्यालु निकाल्नु पर्यो। वी हेभ के छ त भन्दा cos θ छ, cos θ = 12/13 छ। यही माथि नै निकाल्दा पनि हुन्छ। देयरफोर यसैबाट हामीले sin θ = के गर्न सक्छौँ त भन्दा 1 - cos² θ, यो फर्मुला हामीले युज गर्न सक्छौँ है। अनि 1 - cos² θ भनेको 12/13 को स्क्वायर भयो। द्याट मिन्स यहाँ के हुन्छ त अब 1 - 12 को स्क्वायर 144 / 169। एलसिएम लिनु पर्यो। अब त्यहाँपछि यता लेख्दिएँ है मैले, एलसिएम 169 - 144, 169 आएको एलसिएम। त्यो माथि कति आयो त भन्दा 25 आउँछ, तल चाहिँ 169 आउँछ। इट इज नथिङ बट जस्तै 5 को स्क्वायर र 13 को स्क्वायर। द्याट मिन्स यो के हो त भन्दा 5/13 आएको। कसको भ्यालु आएको, यो sin θ को भ्यालु आएको। सो अब चाहिँ हामीले के गर्न सक्यो त भन्दा देयरफोर अब हामीले डाइरेक्ट भ्यालुहरू निकाल्न सक्यौँ। कसको, sin 2θ र cos 2θ को भ्यालु। देयरफोर अब के निकाल्नु त भन्दा sin 2θ को भ्यालु निकाल्दिउँ, विच इज गिभन बाई 2 sin θ × cos θ। नाउ 2 sin θ को भ्यालु कति छ, sin θ को भ्यालु चाहिँ हामीलाई 5/13 छ दिएको। अनि त्यसपछि cos θ को भ्यालु कति छ त भन्दा cos θ को भ्यालु भनेको 12/13 छ। हेरौँ त। अनि यसमा चाहिँ यो कस्तो भयो त भन्दा 2 sin θ को भ्यालु हामीले निकालिहाल्यौँ यहाँ। अनि cos θ को पनि भ्यालु छ भने अब हामीले केही गर्नु जरुरी भएन, माथिको मल्टिप्लाई तलको मल्टिप्लाई। 13 × 13 169, 60 12 × 5 60 × 2 120। यही नै भयो हाम्रो एन्सर। कसको भ्यालु, यो sin 2θ को भ्यालु। अनि त्यसपछि अगेन हामीलाई के को भ्यालु निकाल्नु छ, cos 2α को भ्यालु निकाल्नु छ। त्यो चाहिँ sin अल्फा को हेल्पले हामीले निकाल्न सक्छौँ। द्याट मिन्स 1 - 2 sin² अल्फा, यो फर्मुला युज गरेर। द्याट मिन्स 1 - 2 sin² अल्फा भनेको 4/5 को स्क्वायर
है। अनि 1 - 2 4 को स्क्वायर 16 5 को स्क्वायर 25 सिम्पली अब 25 × 125 अनि 32 एलसीएम लेखेको कि यहाँनिर मैले अहिले भने एलसीएम भनेर चाहिँ -7/25 यो कतिको भ्यालु हो त भन्दा यो चाहिँ हाम्रो cos 2 अल्फाको sin 2 अल्फाको चाहिँ यो cos 2 अल्फाको चाहिँ अर्को एन्सर आइ नै गयो। यसमा हामीलाई समस्या भएन है त। सो अब हामी 2A हेर्छौँ। अर्को इम्पोर्टेन्ट क्वेसनहरू यी चाहिँ आजकलका इम्पोर्टेन्ट क्वेसन जुन छ नि 2A र B मा चाहिँ त्यो चाहिँ आज भोलिको लागि इम्पोर्टेन्ट क्वेसन सजिलो छ गाह्रो छैन हेर्ने है। हामीले पहिला पनि गरिसकेका छौँ। अब प्र्याक्टिस बुकमा पनि आइसकेपछि हामीले सल्भ गर्नु त पर्यो है। धेरैचोटि देखिने क्वेसनहरू मध्ये हो, गाह्रो क्वेसन केही पनि छैन। यहाँ के भनेको छ त भन्दा cos थीटा को भ्यालु दिएको छ हामीलाई गिभन cos थीटा को भ्यालु दिएको छ cos थीटा = 1/2 a + 1/a दिएको छ है। टु प्रुभ के छ त भन्दा प्रुभ गर्नुपर्ने कुरा पनि हेरिहालौँ न। टु प्रुभ cos 2 थीटा = के हो यो cos 2 थीटा = a 1/2 अनि a² + 1/a²। यो हामीले प्रुभ गर्नु छ। हेरौँ है कति सजिलो छ यो क्वेसन, कति सजिलो छ। सिम्पली हामीले यसमा cos थीटा को भ्यालु दिएको छ भने cos 2 थीटा को फर्मुला लगाइदिउँ। के को फर्ममा cos थीटा को फर्मुला नाउ और वी नो दैट cos 2 थीटा = 2 cos स्क्वायर थीटा -1 यो फर्मुला इम्प्लिमेन्ट गरिदिउँ है। अब यसमा हेरौँ त cos 2 थीटा त यहाँ लेखिरहनु पर्यो है। अनि त्यसपछि cos अब यो 2 यहाँ भइहाल्यो। cos स्क्वायर थीटा भनेको सिम्पली cos को स्क्वायर हो त भन्दा अब यहाँ हेरौँ है त 1/2 a + 1/a को होल स्क्वायर -1 ठिक छ। यतिसम्म त ठिक छ हैन, यसमा हामीलाई समस्या छैन। cos थीटा भनेको यो हो त्यसको स्क्वायर। अनि त्यसपछि यहाँ हेरौँ है त अब 1/2 को स्क्वायर भनेको यो स्क्वायर चाहिँ यसको पनि स्क्वायर हो यसको पनि स्क्वायर हो। दैट मिन्स यहाँ हेरौँ 1/2 को स्क्वायर भनेको 1/4 हो। कुनै डाउट छैन यसमा पनि हामीलाई, कुनै डाउट छ छैन। अब यसमा चाहिँ a² र + 1/a² छ भने यसमा पनि केही न केही स्क्वायरको काम हुनु पर्यो। अब यसमा चाहिँ यो के हो त एकछिनको लागि भन्दा 1/a को पनि स्क्वायर हो -1 हो। ठिक छ अहिलेसम्म कुनै डाउट छैन हामीलाई। अब यसमा के गर्न सकियो त भन्दा अब 2 × 1 = 2 2 × 2 = 4 2 × 1 = 2 2 × 2 = 4 यसले त त्यतिकै काटिहाल्यो। यो ब्र्याकेटको त अहिले कामै छैन भन्दा पनि केही फरक पर्दैन। यो ब्र्याकेट राखिरहनु र नराख्नुको कुनै अर्थ छैन। अब यहाँ 1/2 बाहिर आयो है। अब यसमा चाहिँ a + b को होल स्क्वायर जस्तो भयो भन्न खोजेको। अब यो के भयो त a² + 2ab + b² भनेको 1/a को होल स्क्वायर हुन्थ्यो, जहाँ चाहिँ 1² भने 1 a² भने स्क्वायर अनि -1 यस्तो भयो क्या कुरा चाहिँ। अब त्यसपछि यहाँ के गरौँ त भन्दा एकछिनको लागि यो र यो क्यान्सल आउट भयो। एकदमै सजिलो छ है। अनि यसपछि a² यहाँ हेरौँ है। अब यहाँ सबै काटेपछि 2 × 1 = 2 + 1/a²। अलिकति लामो नै बनाइदिन्छु म, त्यसमा कुनै समस्या छैन हामीलाई। अब यहाँ हेरौँ अब के गरौँ त भन्दा 1/2 ले पहिला भित्र मल्टिप्लाई गरौँ किन हो रहेछ भन्ने कुरा यहाँ थाहा भइहाल्छ। अनि 1/2 × 2 अनि प्लस 1/2 × 1/a² -1। अब यहाँ हेरौँ यो र यो क्यान्सल आउट भयो ठिक छ। 2 र 2 क्यान्सल आउट भयो। अनि बाँकी कुरालाई चाहिँ यस्तो लेखिराखौँ एकचोटिलाई 1/2 a² हामीलाई यहाँ a² + 1/a² पनि चाहिएको छ हैन। अनि त्यसपछि 1/2 पनि यतिकै राखौँ 1/a² पनि यतिकै राखौँ किनकि यो र यो पार्ट चाहिएको छ। मैले यहाँ एउटा कुरा छुट्याएको छु +1 यहाँ लेखिदिन्छु -1 पनि त छ नि त भनेको +1 र -1 त के हुँदो रहेछन् क्यान्सल आउट हुँदो रहेछन्। यहीँनिर काट्दै पनि केही फरक पर्दैन नलेखे पनि हुन्छ। त्यतिसम्म हामीले बुझ्नु पर्यो। सिम्पली अब यो दुईटामा के कमन छ त भन्दा 1/2 र 1/2 कमन छ। 1/2 कमन आयो a² प्लस अनि त्यसपछि 1/a²। यहाँनिर फेरि जुन छ नि मैले यहाँनिर cos 2a को यहाँनिर स्पेस छोडिदिएको छु त्यो कुरा हामीले सबैमा लेखे पनि भयो नलेखे पनि भयो। तर इक्वल टु भन्दा अगाडि के छ cos 2a छ। देयरफोर cos 2a हैन कि सरी cos 2 थीटा है cos 2 थीटा छ अगाडि त्यो भएर हामीले म इक्वल टु भन्दा अगाडि लास्टमा लेख्दै मैले cos 2 थीटा 1/2 a² प्लस 1/a²। प्रुफ भयो कि भएन हेरौँ त। सिम्पली यो के भइ नै हाल्यो मैले यहाँ देखि नै सके। हामीले प्रुफ गर्नुपर्ने कुरा मजाले यसरी प्रुफ गर्दै यसमा कुनै पनि अप्ठ्यारो हुँदैन। सो हामीले यहाँनिर
पहिले होल स्क्वायरको फर्मुला खोल्ने अनि 1/2 ले यहाँ काट्ने 1/2 ले फेरि भित्र चाहिँ अपरेट गर्ने त्यसपछि सबै कुरा भइ नै हाल्छ यो -1 पनि हटेर जान्छ किनभने यहाँ आउने प्लसले +1 -1 0 बनाइदियो न्युट्रलाइज गरिदियो है सो यसरी हामीले सल्भ गर्न सक्यौं र आजको लागि यो मोडलको लास्ट क्वेशन यहाँनेर अर्को चाहिँ अब मोडल 2 छ त्यो मोडल 2 लाई हामी अर्को क्लासमा हेर्ने छौं 3a को रिलेसनसँग छ र आजको लागि चाहिँ हाम्रो लास्ट क्वेशन छ यस्तै छ क्वेशन जुन हामी स्क्रिनमा पनि देख्न सक्छौं है स्क्रिनमा पनि मजाले देख्न सकिने भयो त्यसमा समस्या भएन सो 2b मा के छ त भन्दा गिवन दिएको छ किन भन्नु पर्यो हैन गिवन भनेको दिएकै कुरा हो sin θ = 1/2 a + 1/a यसमा पनि कुनै गाह्रो छैन है टु प्रुभ गर्नुपर्ने के छ त भन्दा यसमा पनि cos 2θ + 1/2 a² + 1/a². यो यसरी यहाँ यता = 0 यो किन यस्तो आको भन्ने नि कहिलेकाहीँ यस्तो हुन्छ प्रुभ गर्नुपर्ने कुरा यो दिएको हुन्छ अनि cos 2θ = यसलाई चाहिँ यो उतै हुन्छ -1/2 a² + 1/a². यो भन्दा अगाडि यहाँ पोजिटिभ आइराथ्यो साइनको भ्यालु आउँदा चाहिँ नेगेटिभ आउँदो रहेछ यो बनेको भनेको चाहिँ यसलाई यता ल्याएर चाहिँ यो बनेको उता 0 रहेको त्यति मात्रै हो केही पनि होइन सिम्पली नाउ अब हामीले के गर्दियौ त भन्दा cos 2θ को फर्मुला sin θ को फर्ममा खोल्दिने cos 2θ = sin 2θ को फर्ममा चाहिँ अथवा sin θ को फर्ममा चाहिँ 1 - 2 sin² θ अरु केही पनि होइन यसमा सिम्पली cos 2θ = अब 1 - 2 अब यहाँ हेरौं फर्मुलामा खोल्नु पर्यो 1/2 अनि यहाँ sin θ को भ्यालु चाहिँ a + 1/a को स्क्वायर सो सिम्पली अब यो लास्टमा लेखे पनि हुन्छ है यसमा समस्या होइन हामीलाई अब 2 अब यहाँ हेरौं है त 2 अब त्यसपछि यहाँ के भयो त भन्दा 1 को स्क्वायर 1 अनि 2 को स्क्वायर 4 यो स्क्वायर त यसको पनि हो है अनि a + 1/a को स्क्वायर सिम्पली अब 2 1 जा 2 2 2 जा 4 अघिकै कुरा cos 2θ = अनि सिम्पली अब 1 - 1/2 अनि त्यसपछि यहाँनेर आयो के त भन्दा a + b को होल स्क्वायर त्यो भनेको a² 1/2 चाहिँ यो हो a² + 2ab यो रह्यो काट्यो प्लस b² भनेको 1/a को स्क्वायर हो त्यो भनेको 1/a². 1/a को पावर स्क्वायर भनेको 1 को स्क्वायर 1 a को स्क्वायर a भयो के यसको स्क्वायर र यसको स्क्वायर डिस्ट्रिब्युट गरेको हामीले सो सिम्पली अब यहाँनेर आन्सर आउनै थाल्यो है 1 - 1/2 ले भित्र मल्टिप्लाई गर्ने 1/2 a². अब यहाँ माइनस छ माइनस इन्टु प्लस माइनस 1/2 * 2 2 1 जा 2 अनि प्लस इन्टु माइनस माइनस 1/2 यहाँ हेरौँ 1/2 अनि त्यसपछि इन्टु 1/a² यो र यो क्यान्सल आउट भयो त्यति भइसकेपछि अब यहाँ के हुन्छ यो +1 छ यहाँ -1 भागिरहेको छ त्यो पनि क्यान्सल आउट भएर जान्छ है मैले यहाँ डाइरेक्टली भनिदिए cos 2θ = अब यहाँ हेरौँ त 1 र यो 1 +1 छ यहाँ -1 छ क्यान्सल आउट भयो बाँकी के छ -1/2 a² अनि -1/2 1/a² यो बाँकी नै छ भनेपछि अब -1/2 लाई चाहिँ कमन ल्याइदिउँ -1/2 लाई कमन ल्याइदिउँ अनि भित्र के बाँकी रहन्छ माइनस माइनस कमन आएपछि यिनीहरु चाहिँ प्लस हुन्छ है माइनसबाट माइनस कमन आउने पनि तिनीहरु प्लस हुन्छ अब सिम्पली अब यहाँ हेरौँ त त्यो कुराहरुलाई चाहिँ यता लिएर आइदिउँ सबैलाई हामीलाई प्रुभ गर्नुपर्ने त्यही छ नि त यहाँनेर हेरौँ त cos θ माइनस यता आयो प्लस भयो 1/2 a² + 1/a² = 0 प्रुभड सो यसरी हामीले सजिलै प्रुभ गर्न सक्यो कुनै पनि क्वेशनहरु गाह्रो छैन जस हामीले फर्मुला इम्प्लिमेन्ट गर्ने कुरा नै मेजर कुरा भयो अरु त्यसमा कुनै पनि ठाउँमा समस्या आउँदैन हामीले सजिलै प्रुभ गर्न सक्छौं यो लास्टको दुईवटा क्वेशन चाहिँ आजकलको लागि धेरै इम्पोर्टेन्ट यो चाहिँ sin 3θ cos 3θ मा पनि आउँछ त्यो पनि एकदमै ध्यान दिने पछि हामी सल्भ गर्ने नै छौं यसमा पनि हामीले डीआर सिमखडाको आजको दिनमा हामीले सबै क्वेशन्सहरु सल्भ गर्दै गर्दाखेरि आज हामी सुरुको स्टार्टिङ फेजमा छौं भनेको सिक्ने क्रममा छौं द्याट्स व्हाई आई एम गोइङ लाइक दिस है हामी यसरी चाहिँ सल्भ गरिरा छौं भोलिको दिनमा हामी जस हामीलाई सबै कन्सेप्टहरु क्लियर भइसकेपछि हामी डाइरेक्टली इम्पोर्टेन्ट क्वेशन्सहरु अलिकति डिफिकल्ट क्वेशन्सहरु मात्रै त्यसरी पनि हामी जाने नै छौं
आज हामी सुरुमा क्लासको सुरुमा हुँदै गर्दाखेरि हामीले सबै कुरा जान्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले कुनै पनि कुराहरूलाई चाहिँ नछुटाइकन यसरी सल्भ गरिदिरहेको, त्यो चाहिँ मेन कुरा चाहिँ त्यो हो। यहाँनिर हामीले सिक्नुपर्ने जरुरी छ। द्याट्स वाट आइ एम थिङ्किङ अबाउट। म जहिले सोच्ने चाहिँ त्यही नै हो। नत्र मैले यहाँनिर अहिले मलाई त सजिलो हुन्थ्यो डाइरेक्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, इम्पोर्टेन्ट द्याट मिन्स अलिकति गाह्रो क्वेसन्सहरू भन्ने टाइपको त्यस्तो लङ क्वेसन मात्रै सल्भ गरिदिने त्यस्तो पनि धेरै देखिरहेको हुन्छु म। तर आइ एम नट गोइङ थ्रु द्याट वे है। अब मैले चाहिँ सुरुदेखि नै बेसिकदेखि नै सबै क्वेसन सल्भ गर्ने र पछि अझै टार्गेटेड क्वेसन्सहरू हामीले स्योरली हिट गर्ने नै छौँ। त्यसमा कुनै पनि प्रब्लम हुँदैन है त। ओके, दिस मच फर टुडे। फेरि हामी अर्को सेसनमा भेट्ने नै छौँ। यो डिआर सिमखडाको जुन प्र्याक्टिस बुक छ त्यसको थ्रुबाट हामी सल्भ गर्दै अगाडि बढ्नेछौँ। तर कन्टिन्युसली भन्दा पनि यसलाई ब्रेकमा हामी सल्भ गर्नेछौँ है त। ओके, दिस मच फर टुडे। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई।